लुम्बिनी प्रदेशका राष्ट्रिय जनायकका सदस्य र कङ्ग्रेसका नेता डाक्टर दामोदर भुषाल यतिखेर हाम्रो सिधा सम्पर्क हुनुहुन्छ। डाक्टर साहब हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब गुल्मीबाट तपाईँ पनि उम्मेदवारी दिने हो काङ्ग्रेसको तर्फबाट, त्यो सम्भावना कति छ? स्वाभाविक छ, म लामो समय गुल्मीमा रहेर काम गरेँ, क्षेत्रीय सभापतिको रूपमा काम गरेँ, महासमिति सदस्यको रूपमा काम गरेँ, महाधिवेशन प्रतिनिधिको रूपमा काम गरेँ। साथीहरूको धेरै ठुलो आशा र भरोसा छ कि मैले राजनीतिक जीवनमा अन्य कुनै भूमिकामा रहेर काम गर्ने अवसर नपाउँदा दामोदरले एकचोटि यहाँ परीक्षण हुनुपर्छ, उसले काम गर्ने अवसर पाउनुपर्छ भन्ने खालको आम नागरिकको चाहना भएको कारणले म त्यहाँबाट यसपालि चाहिँ प्रतिस्पर्धामा आफूलाई प्रस्तुत गरेको छु। तपाईँले प्रस्तुत गर्नुभएको छ, पार्टीले तपाईँलाई टिकट दिन्छ दिँदैन, पाँच दिनले गठबन्धन एकसाथ जाने सहकार्य गर्ने भनेर घोषणा गरिसकेको अवस्थामा रामकुमारी झाँकीले उम्मेदवारी दिने घोषणा मसँग गर्नुभएको छ नेपाली बस मार्फत, तपाईँ के भन्नुहुन्छ? रामकुमारजी एउटा चाहिँ पार्टीको राष्ट्रिय सचिव भइसकेका नाताले चाहिँ स्वाभाविक रूपमा उहाँको दाबी रहनु स्वाभाविक छ, तर तथापि उहाँको पार्टीको उपस्थिति र उहाँको स्वयंको पनि त्यो गाउँका दूर दराजका बस्तीहरूसँग त्यो नाता नजोडेको कारणले गठबन्धन भनेको के हो भने गठबन्धन भनेको त्यो विचारलाई स्थापित गराउनका निमित्त योग्य मान्छेहरूलाई पुर्याउनु पऱ्यो, निर्वाचित गर्नु पऱ्यो नि त। निर्वाचित गर्नका निमित्त कसले जित्छ जसले जित्छ त्यसलाई निर्वाच चाहिँ मैदानमा लाने हो, त्यसो भएको हुनाले उहाँभन्दा अलि धेरै नागरिकको बिचमा जनजनमा पुग्ने हिसाबले टोल बस्तीहरूमा पुगेका हिसाबले मलाई लाग्छ चाहिँ यो गठबन्धनका निमित्त पनि मेरो उम्मेदवारी अझ प्रभावकारी हुन्छ भन्ने मेरो बुझाइ हो। होइन डाक्टर दामोदर भुषाल, अब तपाईँको उम्मेदवारी कति प्रभावकारी हुन्छ भन्ने कुरा त काङ्ग्रेसले आधिकारिक निर्णय गर्नु पर्यो तपाईँको पक्षमा। होइन त्यो त स्वाभाविक छ, के गर्ने कङ्ग्रेस तपाईँको साथमा छैन, काङ्ग्रेस तपाईँसँग रुष्ट छ, अनि के गर्ने भन्नु त? पार्टीले तपाईँलाई सँगै लिएर जान चाहेन, टिकट नदिने निर्णय गर्यो भने तपाईँ के गर्नुहुन्छ? काङ्ग्रेस पार्टी मसँग रुष्ट छ भन्ने कुरा चाहिँ म स्वीकार्दिनँ, पार्टी रुष्ट छैन। यो गठबन्धनको संस्कृतिलाई अरू केही समय लम्बाएर लानुपर्छ भन्ने हाम्रो साझा चाहिँ बुझाइ हो, र त्यो बुझाइमा म असहयोगी हुन सक्छु। मेरो बुझाइ के होइन भने रामकुमारी झाँक्रीजीलाई ल्याउनु हुँदैन भन्ने पनि होइन, तर रामकुमारी झाँक्रीलाई ल्याउँदै गर्दा काङ्ग्रेस जित अथवा यो गठबन्धन जित्छ कि जित्दैन भन्ने कुरो, गठबन्धनको पक्षमा मेरो उम्मेदवारी हो, गठबन्धन साँचो अर्थमा त्यहाँबाट उम्मेदवारी त्यहाँ नेतृत्व स्थापित उम्मेदवार हो, त्यसो कङ्ग्रेस पार्टीको मात्रै उम्मेदवार होइन तपाईँ? होइन, सो पार्टीले जब गठबन्धन म पार्टी गठबन्धनको आवश्यकतालाई पार्टीले चाहिँ गुल्मीको हकमा चाहिँ स्थानीय तहमै साथीहरूले निर्णय गरौँ भन्ने अवस्था बन्यो भने म पार्टीकै उम्मेदवार बनेर आउँछु, होइन पार्टीले चाहिँ गठबन्धनकै निरन्तरता गर्नुपर्छ गुल्मीको हकमा पनि हामीले दिएको उम्मेदवारी त्यहाँ जरुरी छ भन्दै गर्दा मेरो पार्टीलाई पनि प्रस्ताव के हो भने रामकुमारजी मन्त्री हुनुभयो, सचिव हुनुभयो, उहाँ योग्य हुनुहुन्छ अरू हिसाबले, म चाहिँ उहाँको अगेन्स्टमा बोल्न चाहेको होइन, तर जित्नुपर्छ नि त, हामीले जित्नका निमित्त उहाँ टोल टोलमा पुगिसक्नु भएको छैन, अस्ति मन्त्री भएका र स्थानीय तहमा दुई चार गाउँहरूमा उहाँको उपस्थिति रहे पनि सारमा त्यहाँको जनजीविकासँग त्यहाँको विकाससँग त्यहाँका नागरिकहरूको दुःख सुखसँग उहाँ जोडिसक्नु भएको छैन। गठबन्धनको अर्थ यो होइन कि गठबन्धनको कुनै पनि मान्छेलाई उम्मेदवारी दिएर त्यसलाई जनताले भोट दिइहाल्छन् भन्ने कुरा होइन, यस मानेमा हाम्रो बिचमा प्रतिस्पर्धा होला, हामी संवाद गरौँला, रामकुमारजीसँग पनि कुरा गरौँला, किनकि उहाँ राष्ट्रिय नेता भइसकेका कारणले उहाँले समानुपातिकबाट पनि आफ्नो उम्मेदवारी आफूलाई चाहिँ राष्ट्रिय राजनीतिमा उपस्थित गराउन सक्ने सम्भावनाहरू प्रशस्त छन्। उहाँ आएर हार्नुहुन्न भन्ने मेरो चाहना हो कि, उहाँ आएर यहाँ हार्नुभयो भने गठबन्धनलाई घाटा भयो नि त। होइन डाक्टर दामोदर भुषाल, रामकुमार झाँक्रीलाई पाँच दलीय गठबन्धन उम्मेदवार बनायो भने तपाईँहरू के गर्नुहुन्छ मलाई बताउनुहोस् न? हामीले गठबन्धनलाई एउटा चाहिँ सम्भावित चाहिँ अवसरहरू बताउने हो, सम्भावित विकल्पहरू बताउने हो, यस मानेमा रामकुमारीजीलाई पनि हराउनु हुँदैन, हामी त्यहाँ रामकुमारी झाँक्रीलाई लडेर चुनाव हराउन चाहँदैनौँ, रामकुमारी झाँक्रीजीको अर्को विकल्प हुँदाहुँदै उहाँलाई चाहिँ त्यही ठाउँमा पुर्याउनु पर्छ भन्ने होइन, यसको अर्थ रामकुमारीको राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गर्ने हो भने उहाँलाई त्यहाँ चुनावमा चाहिँ अगाडि सारेर हो कि या समानुपातिकबाट हो त्यो बारेमा गठबन्धनले सोच्नु पऱ्यो। गठबन्धन भन्यो त्यसले गर्दा जो पनि उम्मेदवार जित्छ र सडकमा चाहिँ जनताका बिचमा, जनता त एउटा चाहिँ मालिक हो, जनता त एउटा चाहिँ प्रत्यक्षदर्शी भएर बसेको छ, कसका विचारहरू
कसका कार्यक्रमहरू को चाहिँ वास्तविक रूपमा जनतासँग चाहिँ समर्पित भएर क्रियाशील भएको छ त्यस्तो मान्छेलाई न भोट हान्ने हो उहाँ छैन भने होइन तर उहाँको पहुँच स्थापित भइसकेका छैन आजको दिनमा हामी गठबन्धनमा रहेर काम पनि गऱ्यौँ गुल्मीको हकमा समाजवादीको तर्फबाट गठबन्धनलाई इमान्दार रूपमा सहयोग पनि भएको छ तर मतका हिसाबले समाजवादी पार्टीको साथीहरूको मत अत्यन्त न्यून भएको कारणले ठु न्यून मतमा 1.5 हजार मतमा 25-26 हजार मत खनाएर चाहिँ स्थापित गर्न सकिन्छ भन्ने कुरामा मेरो आशंका रहेर ए होइन है उहाँलाई त्यो अप्ठ्यारो हुनसक्छ चुनाव जित्नै पर्छ हामीले जित्ने सन्दर्भमा चाहिँ विकल्प छ विकल्पविहीन राजनीति नगरौँ उहाँलाई पनि हराउनु हुँदैन भन्ने सन्दर्भमा हाम्रो मेरो विचार हो मेरो अभिव्यक्ति अब राम कुमार झाँक्री तपाईँको बिचमा प्रतिस्पर्धा हो त गुल्मी क्षेत्र नम्बर 2 मा अब म सकेसम्म चाहिँ 3टा गोकर्णजी त अब नै स्वाभाविक ढङ्गले प्रतिस्पर्धामा हुनु होला तर रामकुमारजी र मेरो बिचमा प्रतिस्पर्धा नहोस् भन्ने म चाहन्छु चाहिँ पार्टीलाई मेरो यही अनुरोध रहन्छ किनभने गठबन्धनलाई सिङ्गो गठबन्धनलाई त्यहाँ उम्मेदवार हार्नु हुँदैन र एउटा कुरा के हो भन्नुहुन्छ भने त्यहाँ काङ्ग्रेस जनहरूमा एउटा खालको ठुलो चाहिँ परिवर्तनको चाहना के छ भन्नुहुन्छ भने विगत झन्डै 30 वर्षदेखि काङ्ग्रेसको औपचारिक संसदीय क्षेत्रमा औपचारिक नेतृत्व छैन स्थापित नभएको हुनाले समग्र काङ्ग्रेस जनहरू चाहिँ काङ्ग्रेसको सबल नेतृत्व स्थापित होस् र यहाँ चाहिँ हामीले राष्ट्रिय राजनीतिसँग हामी जोडिन पाऊँ भन्ने काङ्ग्रेसका तमाम ग्रास रुटमा बसेका कार्यकर्ताहरूको चाहना भएको हुनाले उहाँहरूले ठिक छ गठबन्धन संस्कृतिलाई हामीले बढाउँ तर जित्न सक्ने सम्भावित त्यसमा पनि धेरै लामो राजनीति गरेको र पार्टी नेपाली काङ्ग्रेस त्यसमा रहेका कार्यकर्ताहरू जो इमान्दार रहेर सधैँ जनजीविका जनताको समृद्धि र विकासमा मात्रै चिन्तन गरे कुनै व्यक्तिगत लाभ लिने राजनीतिक लाभ लिएर बसेनन् त्यस्ता मान्छेहरू आएर यो क्षेत्रलाई बदलिदिए हुँदो भन्ने खालको नागरिकको चाहना भएका कारणले हामीले विकल्प छ है अहिले ठिक छ होइन गठबन्धनको विकल्प छैन नि त तपाईँहरू 5 दलीय गठबन्धन विपरीत त जान सक्नुहुन्न नि होइन मैले भनिहालेँ गठबन्धनलाई हामीले गठबन्धन 2 कारणले हामीले यसलाई टिकाउनु पर्छ एउटा त कुरो के भने यो संविधानको पटक पटक संविधान परिवर्तन गर्ने अथवा चाहिँ आन्दोलनका माध्यमबाट चाहिँ राज्य व्यवस्था बदल्ने जुन चरित्र हामीले गऱ्यौँ अभ्यास गऱ्यौँ विगतमा यसले हाम्रो मुलुकलाई समृद्धिको बाटोतिर लगेर गएन यो छोटो समयमा हामीले 7 वटा संविधान बनाइसक्यौँ यो छोटो समयमा हामीले 4 वटाभन्दा ठुला ठुला आन्दोलनहरू गऱ्यौँ त्यसले फेरि पनि मुलुकलाई चाहिँ पछाडि रह्यो अब यो व्यवस्थालाई हामीले टिकाउन सकेनौँ यो प्रणालीलाई स्थापित गर्न सकेनौँ भने फेरि मुलुक 50 वर्ष पछाडि पर्ने भएको हुनाले यसभित्रका तमाम कमजोरीहरूलाई चाहिँ फाँती राख्दै नागरिकहरूले पनि यो असहज परिस्थितिलाई सहेर भए पनि यसैभित्र रूपान्तरण खोजेर यसैलाई समृद्ध बनाएर लिएर जानुहुन्छ जानुपर्छ त्यस भएको कारणले विगतमा जो व्यवस्थालाई खलल पुर्याउने गरी संविधानलाई आघात पर्ने गरिकन पूर्व प्रधानमन्त्री अथवा एमाले पार्टीबाट जुन खालको संविधानमाथि प्रहार भयो त्यसलाई रोक्नु त छँदैछ त्यो अनिवार्य आवश्यकता हो आजको दिनमा भने अर्कोतर्फ नेपाली जनताको विकासको चाहनालाई सुनिश्चित गर्नका निमित्त अब दल जुनसुकै दल भए पनि कम्प्रोमाइज गर्ने अथवा चाहिँ को राजनीतिमा सत्तामा पुग्छ भन्दा पनि कसका कारणले जनताको जीविकोलाई सुनिश्चित गर्न सकिन्छ सहज गर्न सकिन्छ भन्ने कुरा प्रधान कुरा हो त्यस भएको हुनाले तपाईँहरूको भाषण मात्र नारा मात्र तपाईँले केही गर्न सक्नु भएको छैन डाक्टर भुषाल यसबारेमा फेरि पनि बहस गरौँला तपाईँहरूलाई पनि भाषण गर्न आउँछ काम गर्न आउँदैन जनता ठुलो समस्यामा छन् होइन त्यो ऋषिजीलाई लाग्नु पत्रकार साथीहरूलाई लागिरहेको कुरो नेतृत्वमा बसेका साथीहरू अलि गम्भीर प्रकृतिका भइदिए हुँदो सानातिना चाहिँ कुराहरूमा व्यक्तिगत लाभमा नलाए हुँदो भन्ने चाहना राख्नु स्वाभाविक छ हामीले पनि केही खालको चाहना र प्रयत्न गरेका छौँ तपाईँले हाम्रो जीवनलाई फर्केर हेरिदिनु भयो भने पनि हुन्छ म योजना आयोगमा बसेको झन्डै 1 वर्ष पुग्दैछ योजना आयोगमा बसेर काम गर्दै गर्दाखेरि पनि मैले राज्यलाई बोझ पुर्याउनु हुँदैन भनेर हामीले जुन खालको चाहिँ जीवनयापन गरिरहेछौँ त्यो तपाईँहरूले नजिकबाट हेरिदिनु भयो भने किनभने आफ्नै कुरा आफै गरेको कुरो राम्रो पनि हुँदैन तपाईँ देख्न सक्नुहुन्छ हामी राज्यलाई बोझ बन्नु हुँदैन राज्यलाई केही न केही सहयोग गर्नुपर्छ भनेर क्रियाशील भएका छौँ यो पार्टलाई अब हामीले चाहिँ तपाईँलाई कसरी सम्झाउने कि सबै मान्छे मलाई सम्झाउनु पर्ने जनताको लागि काम गर्नुहोस् क्या मलाई नसम्झाउनुहोस् जनताको लागि काम गर्नुहोस् भ्रष्टाचार अन्त्य गर्नुहोस् सुशासनको प्रत्यावर्तन दिनुहोस् गुटको लागि काम नगर्नु तपाईँ अब शेरबहादुर बाबाको गुटमा हुनुहुन्छ
मैले कुरा गर्दा कुन गुटको कुरा गरेर मैले जनताको जीविकाको कुरा गरे मैले कुरा गर् चिन्ता गर्दा चाहिँ त्यो क्षेत्रको विकासको कुरा गरे मैले चिन्ता गर्दा संविधानको रक्षाको कुरा गरे मैले चिन्ता गर्दा व्यवस्थाको सुरक्षाको कुरा गरे अनि म कसरी गुटको कसरी चाहिँ काङ्ग्रेसको मात्रै हुन सक्छु म समग्र तपाईले भन्नुभयो नि पार्टी सभापति शेरबहादुर देउवाले नै जिताउनु पर्छ भने तपाईले विगतमा त भूमिका खेलेको हो नि त महाधिवेशनमा शेरबहादुर देउवालाई जिताउँदा के बिग्रियो छ त शेरबहादुर देउवाले जब कि यत्रो ठुलो सबै राजनीतिक दलको नेतृत्व प्राप्त गर्न सक्नुहुन्छ भने पार्टीभित्रका साथीहरूको नेतृत्व प्राप्त गर्नु उहाँको कुन मानेमा चाहिँ खराब रह्यो र शेरबहादुर देउवा जिते पछाडि चाहिँ मुलुकले संविधान नेतृत्वमा आइसकेपछि मुलुकले चाहिँ निर्वाचन सहज रूपमा सम्पन्न गरेर स्थानीय तहमा दोस्रो पटक फेरि अहिले जननिर्वाचित प्रतिनिधिहरू पुगिरहनु भएको छ संहिताको संस्थागत विकासको आधारहरू खडा हुँदै गइरहेका छन् शेरबहादुर जी जितिसके पछाडि यो संविधान रक्षाको एउटा अभियान अथवा नेतृत्वमा आइसकेपछि यो अभियान अहिले आधारहरू तयार भएका छन् यस कतै यो व्यवस्था नै जाने हो कि संविधानै कोल्याप्स हुने हो कि भन्ने यस्ता सङ्गीन घडीबाट शेरबहादुर देउवाले नेतृत्व लिइसकेपछि मुलुक एउटा चाहिँ स्थिर राजनीतिक प्रणालीमा अगाडि बढेको छ देश विदेशमा चाहिँ मुलुकको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर हुँदै गइरहेको छ के कुरामा कमजोर छ एउटा कुरा के हो भने युवाहरूले युवाको स्पिरिटमा काम खोज्छ यो म पनि चाहन्छु पुगिरहेको छैन राज्यले जुन खालको डेलिभरी दिनुपर्ने हो सबै तहको तहका सरकारहरूले जुन खालको नागरिकमुखी व्यवहारहरू गर्नुपर्थ्यो त्यो मिलिरहेको छैन पुगिरहेको छैन त्यो एउटा शेरबहादुरको कारणले मात्रै होइन हामी सबै पत्रकार साथीहरू पनि नागरिकहरू पनि सबै सबैको मनोविज्ञानमा बदलाव ल्याउन जरुरी छ एकैचोटि शेरबहादुरका कारणले बदलिएन भनेर जसरी चाहिँ प्रहार भइरहेछ यो चाहिँ सुखद छैन शेरबहादुरले पछिल्ला दिनमा गरेका कमजोरीहरूलाई औँला ठडाउनु पर्यो हामी यसबारे फेरि कुरा गरौँला शेरबहादुर देउवाले कति कमी कमजोरी गर्नु भएको छ देश र जनताको लागि किन काम गर्न सक्नु भएन हामीसँग फेरि त छ फेरि बहस गरौँला डाक्टर भुसाल आगामी दिनमा होइन जरुर निश्चित रूपमा बहस हुन जरुरी छ एउटा कुरा के हो भने अब समय कम छ समय पनि पहिचान गर्नुपर्छ जस्तो देशकै अस्तित्व संविधानकै अस्तित्व सङ्कटमा परेका बेलामा जनताले सोचे अनुसारको सर्भिस प्राप्त गर्ने कुरामा असहज भएकै छ हामी यो चाहन्छौँ र अहिले नयाँ जन्मेका साथीहरूलाई लाग्न सक्छ कि हामीले यिनले भन्दा 50 गुणा राम्रो गर्छौँ भनेर व्यवस्था नै बनेन भने एउटा व्यक्ति क्रस्मेटिक लिडरको रूपमा एउटा व्यक्तिका चाहिँ भावनाले मात्रै समाज त बदलिँदैन अहिले पनि मैले पटक पटक भन्ने गर्छु हाम्रा संविधानले कल्पना गरेका नागरिकका मौलिक अधिकारहरू सुनिश्चित गर्नका निमित्त चाहिने राज्य प्रणालीका संरचनाहरू र राज्य ती व्यवस्थाहरू निर्माण गर्ने क्रममा हामी चुकेका छौँ तपाईँलाई थाहा छ संविधानले चाहिँ 30 वटा मौलिक अधिकारहरू तपाईँको समयका लागि धेरै धेरै धन्यवाद अब संविधानको बारेमा फेरि पछि बहस गरौँ थ्याङ्क यू सो मच हस् धन्यवाद यो नेपाली रेडियो नेटवर्क यो नेपाली